पहिलो अघिल्लो वर्ष पनि गएको थियो तर अलिकति मात्र थोरै गएको थियो हामी त्यही बेला पनि सम्बन्धित निकायहरू नेपाल सरकारसँग हारगुहार गर्यौँ यसलाई अलिकति सपोर्ट चाहियो यो भएन भने बिस्तारै बिस्तारै पहिरो गएर चाहिँ यो ऐतिहासिक गलेश्वर आश्रम सहित पनि लिएर जान्छ र यो बेनी जाने बाटो पनि खान्छ भनेर कुरा गरेका थियौँ हामीले त्यति बेला पनि लिखित रूपमा जानकारी देवघाट क्षेत्र विकास समितिले दिएकै हो र अब अहिले अलि अगाडि आजभन्दा चाहिँ लगभग एक महिना पहिला पनि एउटा अर्को ढिस्को पहिरो गयो यहाँ पहिरो गएपछि फेरि हामी लिखित रूपमा उर्लाई गण्डकी प्रदेश सरकारलाई पनि दियौँ अनि सङ्घ सरकारलाई पनि हामीले अनुरोध गऱ्यौँ यो एउटा धार्मिक तीर्थस्थलको यो अप्ठ्यारो सङ्कटको स्थिति छ भनेर पनि हामीले भन्यौँ तर त्यो काम पनि अहिलेसम्म हुन सकेन र अब आज चाहिँ बिहान यो अहिले भाद्र छ गते यो असोज छ गते 2079 साल असोज छ गते चाहिँ बिहानै चाहिँ यो हामीले देवघाट क्षेत्र विकास समितिले यहाँ यसो घुम्न मिल्ने हेर्न मिल्ने भनेर स्टिलको रेलिङ समेत पनि लगाएको थियो यतापट्टि एउटा चौतारा थियो ठुलो त्यो चौतारा रेलिङ सेलिङ सबै लगभग चाहिँ आज 20 मिटर जति भागलाई चाहिँ एकैचोटि कालिम्पोङमा पारेर लिएर गइदिएछ अब यो यसले गर्दाखेरि यतापट्टिको जुन किसिमको यो बेनीमा आएर स्नान गर्नको निम्ति अब भक्तजन तीर्थालुहरू यो बाटोमा हिँड्ने मिल्ने स्थिति छैन र हामीले यो बाटो आजबाट बन्द गर्दैछौँ सिल गर्दैछौँ र अब भित्रबाट मात्रै जान मिल्ने जहाँ चाहिँ गलेश्वर आश्रमको भित्रपट्टिबाट र उता छेउबाट घुमेर जान मिल्ने मात्रै त्यो रोड छ अब यताबाट सहिलो तरिकाले जान मिल्ने बाटो चाहिँ अब लगभग अवरोध भएको छ अब यसलाई निर्माण गर्नको निम्ति यो जुन तलैदेखि ठुलो जग लगाएर आरसिसी नै एकदमै आरसिसी ढलाइ गर्दै उठाएर लगाएर यो सबै चाहिँ फिलिङ नगरेसम्म यसलाई सह तरिकाले 8-10 लाख 15-20 लाखले हुने योजना चाहिँ यो होइन यो गलेश्वर मन्दिर आश्रम पुरानो मन्दिर हो यहाँ अलिकति पहिला पनि बुझे गएको थियो त्यसको लागि स्थानीय सरकार गण्डकी प्रदेश सरकार अथवा सङ्घीय सरकारले पनि ध्यान पुऱ्याउन नसकेर फेरि अहिले हिउँदामा बर्खा नै गएको थियो र अहिले आज बिहानै पहिरो गएको भनेर सुनेर हामी हेर्न आएका छौँ र यसको लागि स्थानीय सरकारदेखि लिएर सबैको पहल गरेर गलेश्वर आश्रमलाई पुरातात्विक ऐतिहासिक भएको मन्दिरलाई आश्रमलाई जोगाउनु लागि र बाटोको लागि एकदम खतरा भएको हुनाले सम्बन्धित सबै सरकारवालालाई म विनम्र अनुरोध गर्छु यो स्थानीय तहको मातहतमा यो छैन यो सङ्घीय सरकार वा गण्डकी प्रदेश सरकारको मातहत मात्रै यो निर्माण हुनसक्छ यो सानो काम छैन यो ठुलो काम छ ठुलो क्षति भएको छ अझै क्षति पुग्न सक्ने सम्भावना छ र यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा सबैमा म विनम्र अनुरोध गर्दछु